नमस्ते। व्यवस्थापन अन्तर्गत व्यवस्थापनको परिभाषा, सिद्धान्त तथा कार्यहरू, उत्प्रेरणा, व्यवस्थापन सूचना प्रणालीको महत्त्व, ग्राहक सम्बन्ध व्यवस्थापनको अवधारणा, महत्त्व, प्रक्रिया तथा औजारहरू अन्तर्गतको महत्त्वपूर्ण टपिक्सहरू। व्यवस्थापनको परिचय। सङ्गठनात्मक, यसको उत्तर हामीले यसरी लेख्न सक्छौँ। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि विभिन्न भौतिक स्रोत, मानव स्रोत, वित्तीय स्रोत लगायतका अन्य स्रोत र साधनहरूलाई उच्च कार्यदक्षता र कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने संयन्त्रलाई व्यवस्थापन भनिन्छ। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि भौतिक स्रोत, वित्तीय स्रोत, मानव स्रोत लगायतका अन्य स्रोत र साधनहरूलाई उच्च कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने संयन्त्रलाई व्यवस्थापन भनिन्छ। यसले सा साधनहरूलाई साध्यसँग जोड्न भूमिका खेल्छ। यसले साधनलाई साध्यसँग जोड्न भूमिका खेल्छ। सङ्गठनमा अन्य स्रोत र साधनहरूलाई उच्च क्रियाशीलता र नतिजा उन्मुख बनाउन व्यवस्थापन आवश्यक पर्दछ। सङ्गठनमा अन्य स्रोत र साधनहरूलाई उच्च क्रियाशीलता र नतिजा उन्मुख बनाउन व्यवस्थापन आवश्यक पर्दछ। सङ्गठनका लागि व्यवस्थापन एक नरम शक्ति हो। सङ्गठनका लागि व्यवस्थापन एक नरम शक्ति हो जसको नेतृत्वदायी भूमिकाले सङ्गठनको सफलता निर्धारण गर्दछ। नेतृत्वदायी भूमिकाले सङ्गठनको सफलता निर्धारण गर्दछ। अर्को टपिक, व्यवस्थापनका सिद्धान्तहरू। शास्त्रीय, नवशास्त्रीय र आधुनिक व्यवस्थापनको विकास क्रमको आधारमा व्यवस्थापनका केही सिद्धान्तहरू देखाए बमोजिम चर्चा गरिएको छ। एकमा छ कार्यविभाजनको सिद्धान्त। सङ्गठनका विभिन्न कामहरूलाई शाखा, उपशाखा, विभाग अनुसार बाँडफाँड गर्नुपर्दछ। सबै विभागहरू सङ्गठनका विभिन्न कामहरूलाई शाखा, उपशाखा, विभाग अनुसार बाँडफाँड गर्नुपर्दछ। सबै विभागहरू बीच समन्वय र सहकार्य गर्दै लक्ष्य प्राप्तिमा परिचालित हुनुपर्दछ। सबै विभागहरू बीच समन्वय र सहकार्य गर्दै लक्ष्य प्राप्तिमा परिचालित हुनुपर्दछ। उदाहरणका लागि कर्जा विभाग र निक्षेप विभाग। विभाग होइन। एकमा थियो कार्यविभाजनको सिद्धान्त हो भने दुईमा अधिकार र उत्तरदायित्व दुई। जुन कर्मचारीसँग जति अधिकारको मात्रा हुन्छ त्यति नै जिम्मेवारी वहन गर्नुपर्दछ। जुन कर्मचारीसँग जति अधिकार हुन्छ त्यति नै जिम्मेवारी वहन गर्नुपर्दछ। बैङ्कमा प्रमुख कार्यकारी अधिकारीसँग बढी अधिकार छ भने बैङ्कको सम्पूर्ण कार्य सम्पादनको उत्तरदायित्व हुनुपर्दछ। बैङ्कको कार्यकारी अधिकारीसँग बढी अधिकार छ भने बैङ्कको सम्पूर्ण कार्य सम्पादनको उत्तरदायित्व हुनुपर्दछ। तीनमा आदेशको एकता। सङ्गठनमा एउटा कर्मचारीलाई एकजना मात्र माथिल्लो तहको व्यवस्थापकले सङ्गठनमा एउटा कर्मचारीलाई एकजना मात्र माथिल्लो तहको व्यवस्थापकले आदेश दिन सक्दछ। आदेशमा एकतामा सङ्गठनमा एउटा कर्मचारीलाई एकजना मात्र माथिल्लो तहको व्यवस्थापकले आदेश दिन सक्दछ। उदाहरणका लागि बैङ्कका शाखा विभागीय प्रमुखलाई सम्बन्धित डिजिएमले मात्र आदेश दिन सक्छ। 4 नम्बरमा केन्द्रीकरण र विकेन्द्रीकरण। सङ्गठनको व्यवस्थापनले अधिकार र उत्तरदायित्वलाई माथिल्लो तहमा केन्द्रित गर्ने सङ्गठनको व्यवस्थापनले अधिकार र उत्तरदायित्वलाई माथिल्लो तहमा केन्द्रित गर्ने वा तल्लो तहमा प्रत्यायोजन गर्न सक्दछ। यदि कार्यकारी अधिकृतले सबै अधिकार आफैमा राखेरमा केन्द्रीकरण र आफू मार्फतका डिजिएमलाई अधिकार बाँडेमा त्यसलाई विकेन्द्रीकरण बुझिन्छ। होइन। यदि प्रमुख कार्यकारी अधिकृतले सबै अधिकार आफूमा राखेमा केन्द्रीकरण र आफू मार्फतका डिजिएम
लाई अधिकार बाँडेमा त्यसलाई विकेन्द्रीकरण बुझिन्छ। 5 नम्बरमा मानव सम्बन्ध सिद्धान्त। सङ्गठनका कर्मचारीहरूको मनो मनोविज्ञान मनोवैज्ञानिक आवश्यकता र मानवीय सम्बन्धको आधारमा समानता र समताका साथ व्यवहार गर्नुपर्दछ। सङ्गठनका कर्मचारीको मनो मनोवैज्ञानिक आवश्यकता र मानवीय सम्बन्धको आधारमा समानता र समताका साथ व्यवहार गर्नुपर्दछ। कर्मचारीको मनोविज्ञान आवश्यकता परिपूर्ति गर्दै कर्मचारी उत्प्रेरणा गर्न व्यवस्थापकीय व्यवहारमा सुधार गर्नुपर्दछ। कर्मचारीको मनोविज्ञान आवश्यकता परिपूर्ति गर्दै कर्मचारी उत्प्रेरणा गर्न व्यवस्थापकीय व्यवहारमा सुधार गर्नुपर्दछ। पदसोपानको सिद्धान्त। सङ्गठनको मानव स्रोतलाई विभिन्न तहमा एक पछि अर्को गरी व्यवस्थित गर्नु। पदसोपानको सिद्धान्तमा सङ्गठनको मानव स्रोतलाई विभिन्न तहमा एकपछि अर्को गरी व्यवस्थित गर्नुपर्दछ। सङ्गठनको मानव स्रोतलाई विभिन्न तहमा एकपछि अर्को गरी व्यवस्थित गर्नुपर्दछ। माथिल्लो तहको कर्मचारी व्यवस्थापक र मातहतका कर्मचारी अनुयायी हुन्छन्। माथिल्लो तहका कर्मचारी व्यवस्थापक र मातहतका कर्मचारी अनुयायी गर्छन्। उदाहरणका लागि कृषि विकास बैङ्क लिमिटेडमा सिइओ र डिजिएम विभागीय प्रमुखहरू आदि पदसोपान रहेको छ। 7 नम्बरमा संयोगिक सिद्धान्त। यसमा व्यवस्थापनले परिस्थिति अनुसार व्यवस्थापनको औजार प्रयोग गर्दछ। यसमा व्यवस्थापनले परिस्थिति अनुसार व्यवस्थापनको औजार प्रयोग गर्दछ। कुनै पनि व्यवस्थापनको काम कारबाहीसँग परिस्थिति जोडिएको हुन्छ। कुनै पनि व्यवस्थापनको काम कारबाहीसँग परिस्थिति जोडिएको हुन्छ। बैङ्कको व्यवस्थापन सङ्कटको अवस्थामा र साधारण अवस्थामा एउटै हुँदैन। बैङ्कको व्यवस्थापन सङ्कटको अवस्थामा र साधारण अवस्थामा एउटै हुँदैन। अर्को टपिक व्यवस्थापनका कार्यहरू। विभिन्न व्यवस्थापनका व्यवस्थापनका कार्यलाई फरक फरक ढङ्गबाट प्रस्तुत गरेका छन्। सबै सिद्धान्तकारहरूको मतको आधारमा व्यवस्थापनले गर्ने प्रमुख कार्यहरू देखाए छन्। विभिन्न व्यवस्थापनका सिद्धान्तकारहरूले व्यवस्थापनका कार्यलाई फरक फरक ढङ्गबाट प्रस्तुत गरेका छन्। सबै सिद्धान्तकारहरूको मतको आधारमा व्यवस्थापनले गर्ने प्रमुख कार्यहरू देखाए छन्। एकमा छ योजना बनाउने। व्यवस्थापनका कार्यहरूमा एकमा योजना बनाउने। यस अन्तर्गत व्यवस्थापनले गर्ने के गर्ने, सोको लागि कस्तो स्रोत र साधन आवश्यक पर्दछ। यस अन्तर्गत व्यवस्थापनले के गर्ने, सोको लागि कस्तो स्रोत र साधन आवश्यक पर्दछ, सम्भावित जोखिमहरू के छन्, प्राप्तिको लागि कस्ता प्रक्रियाहरू अपनाउनु पर्दछ, सोको निर्धारण गर्दछ। प्राप्तिको लागि कस्ता प्रक्रियाहरू अपनाउनु पर्दछ, सोको निर्धारण गर्दछ। प्रभावकारी योजनाले कार्यान्वयनमा दक्षता र प्रभावकारिता अभिवृद्धि गर्दछ। प्रभावकारी योजनाले कार्यान्वयनमा दक्षता र प्रभावकारिता अभिवृद्धि गर्दछ। योजना बनाउने। 1-2मा सङ्गठन गर्नु। यस अन्तर्गत सङ्गठन संरचना निर्माण गर्ने, विभागीकरण गर्ने, अधिकार र उत्तरदायित्वको बाँडफाँड गर्ने, सञ्चार र समन्वय स्थापित गर्ने, स्रोत र साधनलाई बाँडफाँड गरिन्छ। यस कार्यबाट कार्यात्मक सङ्गठन निर्माण हुन्छ। सङ्गठन गर्नुमा यस अन्तर्गत सङ्गठन संरचना निर्माण गर्ने, विभागीकरण गर्ने, अधिकार र उत्तरदायित्वको बाँडफाँड गर्ने, सञ्चार र समन्वय स्थापित गर्ने, स्रोत र साधनलाई बाँडफाँड गरिन्छ। यसबाट सङ्गठनात्मक कार्यात्मक सङ्गठन निर्माण हुन्छ। 3मा छ कर्मचारी व्यवस्थापन। सङ्गठनमा पूर्व भर्नादेखि अवकाश पश्चातसम्मका कर्मचारीको प्राप्ति, विकास, सदुपयोग र सम्भारको
हरू यस अन्तर्गत पर्दछन्। व्यवस्थापनको यो कार्यले कर्मचारीको दक्षता र प्रभावकारितामा अभिवृद्धि गर्दछ। कर्मचारी व्यवस्थापनमा सङ्गठनमा भर्ना पूर्वदेखि अवकाश पश्चातसम्म कर्मचारीको प्राप्ति, विकास, सदुपयोग र सम्भारको कार्यहरू यस अन्तर्गत पर्दछन्। व्यवस्थापनको यो कार्यले कर्मचारीको दक्षता र प्रभावकारिता अभिवृद्धि गर्दछ। 4 मा नेतृत्व गर्ने। यस कार्य अन्तर्गत अनुयायीको परिचालन, प्रभावकारी निर्णय निर्माण। यस कार्य अन्तर्गत अनुयायीको परिचालन, प्रभावकारी निर्णय निर्माण, सञ्चार उत्प्रेरणाका कार्यहरू पर्दछन्। यसबाट नेता र अनुयायीबीच प्रभावकारी सम्बन्ध स्थापित, कर्मचारीको उत्प्रेरणाको तह बढ्दछ। नेतृत्व गर्ने यस अन्तर्गत अनुयायीहरूको परिचालन, प्रभावकारी निर्णय निर्माण, सञ्चार उत्प्रेरणाका कार्यहरू पर्दछन्। यसबाट नेता र अनुयायी बीच प्रभावकारी सम्बन्ध स्थापित, कर्मचारीहरूको उत्प्रेरणाको तह बढ्दछ। 6 नम्बरमा छ नियन्त्रण गर्ने। यस कार्य अन्तर्गत व्यवस्थापनले स्रोत र साधन परिचालनको दौरानमा स्रोत साधन परिचालन पश्चात नतिजा अधिकतम गर्न ध्यान दिन्छ। यसमा सम्पूर्ण स्रोत र साधन तथा प्रणालीबीच समन्वय कायम गरी आन्तरिक नियन्त्रण स्थापना गरिन्छ। अर्को टपिक छ उत्प्रेरणा। उत्प्रेरणाको परिचय। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि मानव स्रोतको अग्रसरतालाई कर्मचारीको उत्प्रेरणा भनिन्छ। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि मानव स्रोतको अग्रसरतालाई कर्मचारीको उत्प्रेरणा भनिन्छ। यो मनोवैज्ञानिक विषय हो। कर्मचारीको आवश्यकता परिपूर्ति भएमा वा आवश्यकता परिपूर्तिका लागि उत्प्रेरित हुने गर्दछन्। व्यवस्थापनको सचेत र विवेकशील निर्णयबाट कर्मचारी सङ्गठनप्रति अपनत्वबोध र उत्प्रेरित हुने गर्दछन्। उत्प्रेरणाको परिचयमा सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि मानव स्रोतको अग्रसरतालाई कर्मचारीको उत्प्रेरणा भनिन्छ। यो मनोवैज्ञानिक विषय हो। कर्मचारीको आवश्यकता परिपूर्ति भएमा वा आवश्यकता परिपूर्तिका लागि उत्प्रेरित हुने गर्दछन्। व्यवस्थापनले सचेत र विवेकशील निर्णयहरूबाट कर्मचारी सङ्गठनप्रति अपनत्व बोध र उत्प्रेरित हुने गर्दछन्। उत्प्रेरणाका सिद्धान्तहरू। उत्प्रेरणाका सिद्धान्तहरूमा कर्मचारी उत्प्रेरणाका सम्बन्धमा मास्लोको सिद्धान्तदेखि अन्य विभिन्न सिद्धान्तहरू अस्तित्वमा छन्। यस्ता सिद्धान्तलाई आवश्यकतामा आधारित सिद्धान्त र प्रक्रियामा आधारित सिद्धान्त गरी वर्गीकरण गरिएको छ, जसलाई देहाय बमोजिम प्रस्तुत गरिएको छ। एकमा आवश्यकतामा आधारित सिद्धान्त। कर्मचारीको आवश्यकता र आकाङ्क्षाको अन्तर परिपूर्ति गर्न यस्ता सिद्धान्तहरू ल्याइएको छ। यस अन्तर्गत देहायका सिद्धान्तहरू पर्दछन्। मास्लोको आवश्यकताको पदोसोपानको सिद्धान्त। मास्लोले कर्मचारीको आवश्यकतालाई शारीरिक सुरक्षा, सामाजिक, आत्मसम्मान र आत्मसन्तुष्टिका विभिन्न 5 वर्गमा विभाजन गरेको छ। यस्तो आवश्यकता तलबाट माथि क्रमशः पदोसोपानमा हुने चर्चा गरेको छ। कर्मचारी जुन तहको आवश्यकतामा छ त्यसबाट नै उत्प्रेरणा जगाउन सकिन्छ।
मास्लोको आवश्यकताको पदोसोपान सिद्धान्त। मास्लोले कर्मचारीको आवश्यकतालाई शारीरिक सुरक्षा, सामाजिक, आत्मसम्मान र आत्मसन्तुष्टिका विभिन्न 5 वर्गमा विभाजन गरेको छ। विभाजन गरेको छ। यस्तो आवश्यकता तलबाट माथि क्रमशः पदोसोपानमा हुने चर्चा गरेको छ। कर्मचारी जुन तहको आवश्यकतामा छ त्यसबाट नै उत्प्रेरणा जगाउन सकिन्छ। 2मा छ हजबगको 2 तत्त्व सिद्धान्त। कर्मचारीको उत्प्रेरणाको लागि 2 तत्त्वहरू आवश्यक पर्दछ। तिनीहरूको उत्प्रेरणाको तत्त्व र आरोग्य तत्त्वहरू हुन्। उत्प्रेरक तत्त्व र आरोग्य तत्त्वहरू हुन्। उत्प्रेरक तत्त्वले उच्च मेहनतका साथ काम गर्न र आरोग्य तत्त्वले कर्मचारी अनुत्प्रेरित हुनबाट रोक्न सहयोग गर्दछ। हजबगको 2 तत्त्व सिद्धान्त। कर्मचारीको उत्प्रेरणाको लागि 2 तत्त्वहरू आवश्यक पर्दछ। तिनीहरू तिनीहरू उत्प्रेरित तत्त्व र आरोग्य तत्त्वहरू हुन्। उत्प्रेरक तत्त्व र आरोग्य तत्त्वहरू हुन्। उत्प्रेरक तत्त्वले उच्च मेहनतका साथ काम गर्न र आरोग्य तत्त्वले कर्मचारी अनुत्प्रेरित हुनबाट रोक्न सहयोग गर्दछ। 3मा छ म्याक्लिनको 3 तत्त्व सिद्धान्त। म्याक्लिनको 3 तत्त्व सिद्धान्त। हरेक कर्मचारीमा बढी वा घटीमा 3वटा आवश्यकता हुन्छन्। हरेक कर्मचारीमा बढी वा घटीमा 3वटा आवश्यकता हुन्छन्। तिनीहरू सफलता, सम्बन्ध र शक्तिको आवश्यकता हुन्। एउटा सफलता, सम्बन्ध र शक्तिको आवश्यकता हुन्। कर्मचारीलाई जुन आवश्यकता बढी मात्रामा छ सो पुरा भएमा कर्मचारी उत्प्रेरित हुन्छ। म्याक्लिनको 3 तत्त्व सिद्धान्त। हरेक कर्मचारीमा बढीमा वा घटीमा 3वटा आवश्यकता हुन्छन्। तिनीहरू सफलता, सम्बन्ध र शक्तिको आवश्यकता हुन्। कर्मचारीमा जुन आवश्यकता बढी मात्रामा छ सो पुरा भएमा कर्मचारी उत्प्रेरित हुन्छ। 4मा छ ग्रेगरको थ्योरी एक्स एन्ड थ्योरी वाइ। ग्रेगरको थ्योरी एक्स एन्ड थ्योरी वाइ। ग्रेगरले कर्मचारीलाई 2वटा वर्गमा विभाजन गरेका छन्। ग्रेगरले कर्मचारीलाई 2वटा वर्गमा विभाजन गरेका छन्। तिनीहरू थ्योरी एक्स र थ्योरी वाइ हुन्। थ्योरी एक्सका कर्मचारीहरू अल्छी र अनु अनुत्प्रेरित हुन्छन् भने तिनीहरूलाई उत्प्रेरणाको सकारात्मक औजार प्रयोग गर्नु पर्दछ। एल्डरफोर्डको सिद्धान्त। यो सिद्धान्तले मास्लोको 5वटा तहको आवश्यकतालाई 3वटामा सीमित गरेको छ। एल्डरफोर्डको सिद्धान्त। यो सिद्धान्तले मास्लोको 5 तहको आवश्यकतालाई 3वटामा सीमित गरेको छ। यस अन्तर्गत अस्तित्वको आवश्यकताको तुलनात्मक आवश्यकता पर्दछ। 2 वा सोभन्दा बढी आवश्यकता समेत एकैपटक सञ्चालन हुन सक्दछन्। 2मा छ प्रक्रियाका आधारमा सिद्धान्तहरू। यस सिद्धान्तले कर्मचारीहरूलाई कसरी उत्प्रेरित बनाउने, उत्प्रेरणाको प्रक्रिया के हो र व्यवस्थापनले कस्ता व्यवहारहरू प्रदर्शन गर्नुपर्दछ सोको जानकारी दिन्छ। एडम्सको समताको सिद्धान्त। 1मा छ एडम्सको समताको सिद्धान्त। प्रक्रियाको आधारमा होइन, एडम्सको समताको सिद्धान्त। कार्यस्थलमा सबै कर्मचारीले समान र निष्पक्ष व्यवहार महसुस गरेमा कर्मचारी उत्प्रेरित हुन्छन्। एडम्सको समताको सिद्धान्तमा कार्यस्थलमा सबै कर्मचारीहरूले समान र निष्पक्ष व्यवहार महसुस गरेमा कर्मचारीहरू उत्प्रेरित हुन्छन्। 2मा छ ब्रुम अपेक्षाको सिद्धान्त। कर्मचारीको पूर्वाधारित व्यवहार र लक्ष्य प्राप्तिका लागि थप उत्प्रेरित हुन्छ। अपेक्षाभन्दा बढी र अपेक्षा अनुसारको बढी वा अनुसरणको अपेक्षा प्राप्त भएमा कर्मचारी उत्प्रेरित हुने गर्दछ। 3मा छ बन्दुराको कार्यदक्षताको सिद्धान्त। यसले कार्य केन्द्रित स्व-उत्प्रेरणाको वकालत गर्दछ। उच्च स्व-उत्प्रेरणा भएमा कार्यदक्षताका लागि उच्च उत्प्रेरणाको अभिवृद्धि गर्दछ। 4मा छ स्किनरको पुनः ताजकीकरणको सिद्धान्त। स्किनरको पुनः ताजकीकरणको सिद्धान्त। यो सिद्धान्तले कर्मचारीका असल र खराब बानीहरूबाट
उत्प्रेरणामा पर्ने प्रभावको चर्चा गर्दछ। सकारात्मक वा नकारात्मक सजाय र रोकावट तत्त्वले उत्प्रेरणामा प्रभाव पार्दछ। कर्मचारीका कर्मचारीका असल बानीहरूलाई बढाउँदा र खराब बानीहरूलाई रोक्दा उत्प्रेरणा उत्प्रेरणा हुने गर्दछ। 5 मा छ लगको लक्ष्य निर्धारित सिद्धान्त। कर्मचारीहरूले उपयुक्त लक्ष्य निर्धारण गरेमा उत्प्रेरणा र उत्पादकत्व वृद्धि गर्न सकिन्छ। यदि लक्ष्य स्पष्ट, चुनौतीपूर्ण, प्रतिबद्धता र पृष्ठपोषणमा आधारित छ भने पृष्ठपोषणमा आधारित छ भने सो प्राप्तिका लागि कर्मचारीहरू उच्च उत्प्रेरणामा हुन्छ। लगको लक्ष्यमा आधारित सिद्धान्त। कर्मचारीले उपयुक्त लक्ष्य निर्धारण गरेमा उत्प्रेरणा र उत्पादकत्व अभिवृद्धि गर्न सकिन्छ। यदि लक्ष्य स्पष्ट, चुनौतीपूर्ण, प्रतिबद्धता प्रतिबद्धता र पृष्ठपोषणमा आधारित छ भने सो प्राप्तिका लागि कर्मचारी उच्च उत्प्रेरणामा हुने गर्दछ। बैंक तथा वित्तीय संस्थामा अर्को छ। बैंक तथा वित्तीय संस्थामा लगको लक्ष्य निर्धारित सिद्धान्त उपयुक्त हुन्छ। यसको कारणहरू डाए बमोजिम छन् हैन। बाफियामा लगको लक्ष्य निर्धारित सिद्धान्तहरू उपयुक्त हुन्छ किनकि यो सिद्धान्तले लक्ष्य निर्धारण गरी सोको आधारमा उत्प्रेरित हुन सुझाव दिन्छ। एकमा के रहेछ, यसले यो सिद्धान्तले लक्ष्य निर्माण गरी सोको आधारमा उत्प्रेरित हुन सुझाव दिन्छ। 2मा लक्ष्य प्राप्ति गर्न सकिने तर चुनौतीपूर्ण हुनुपर्ने वकालत गरेको छ। लक्ष्य प्राप्ति गर्न सकिने तर चुनौतीपूर्ण हुनुपर्ने वकालत गरेको छ। 3मा कर्मचारीको सेवा सुविधालाई लक्ष्य प्राप्तिमा सुझाव दिन्छ। कर्मचारीको सेवा सुविधालाई लक्ष्य प्राप्तिमा सुझाव दिन्छ। 4मा यस सिद्धान्तले सामूहिक कार्यभावना र सामूहिक लक्ष्यलाई प्रवर्धन गर्दछ। यस सिद्धान्तले सामूहिक कार्यभावना र सामूहिक लक्ष्यलाई प्रवर्धन गर्दछ। 5मा छ खराब लक्ष्यले कर्मचारी अनुत्प्रेरित हुने हुँदा लक्ष्य निर्धारणमा सहयोग गर्दछ। अर्को टपिक कृषि विकास बैंकमा उत्प्रेरणामा देखिएका समस्याहरू। कृषि विकास बैंकमा उत्प्रेरणामा देखिएका समस्याहरूमा 1मा कर्मचारीलाई व्यक्तिगत लक्ष्य निर्धारण गरी कार्य सम्पादनमा जोड नसक्नु। कर्मचारीलाई व्यक्तिगत लक्ष्य निर्धारण गरी कार्य सम्पादनमा जोड्न नसक्नु। वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कनको अभावमा कर्मचारीको वास्तविक कामको व्यवस्थित लेखाजोखा हुन नसकेको। वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कनको अभावमा कर्मचारीको वास्तविक कामको व्यवस्थित लेखाजोखा हुन नसकेको। 3मा सङ्गठनमा उपयुक्त कार्य वातावरण र कार्य संस्कृतिको अभाव रहनु। सङ्गठनमा उपयुक्त कार्य वातावरण र कार्य संस्कृतिको अभाव रहनु। सङ्गठनमा उपयुक्त कार्य वातावरण र कार्य संस्कृतिको अभाव रहनु। 4मा व्यवस्थापनको कमीले उत्प्रेरणाका बोनस, मौद्रिक सुविधाहरू लिन नसकेको। व्यवस्थापनको स्वायत्तताको कमीले उत्प्रेरणाका औजारहरू, बोनस, मौद्रिक सुविधा लिन नसकेको। अर्को छ कर्मचारीको वास्तविक आवश्यकता पहिचान गरी सो बमोजिमको आवश्यकता पूरा गर्न नसक्नु। कर्मचारीको वास्तविक आवश्यकता पहिचान गरी सो बमोजिमको आवश्यकता पूरा गर्न नसक्नु। अर्को छ व्यवस्थापनको निष्पक्षता र समान व्यवहारको कमीले कर्मचारी अनुत्प्रेरित भएका छन्। व्यवस्थापनको निष्पक्षता र समान व्यवहारको कमीले कर्मचारी अनुत्प्रेरित भएका छन्। अर्को टपिक व्यवस्थापन सूचना प्रणाली। यसको परिचय। व्यवस्थापन सूचना प्रणाली सङ्गठनको विभिन्न तहको व्यवस्थापन सम्पन्न गर्ने व्यवस्था प्रक्रियाहरू जस्तै योजना, सङ्गठन, नियन्त्रणमा सूचना प्रणालीको उपभोगलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। व्यवस्थापन सूचना प्रणाली सङ्गठनको विभिन्न तहको व्यवस्थापन सम्पन्न गर्ने व्यवस्था प्रक्रियाहरू जस्तै योजना, सङ्गठन, नियन्त्रणमा सूचना प्रणालीको उपभोगलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। यसले आन्तरिक र बाह्य सूचनाहरूलाई
प्रविष्टि गरी प्रशोधन गरी प्रविष्टि र प्रशोधन गरी व्यवस्थापनको निर्णय निर्माणमा सूचना उपलब्ध गराउँदछ। सूचना उपलब्ध गराउँदछ। सूचना प्रणाली विश्वसनीय र प्रभावकारी भएमा सूचना प्रणाली विश्वसनीय र प्रभावकारी भएमा व्यवस्थापकीय कार्य कुशलता र सङ्गठनात्मक उत्पादकत्व अभिवृद्धि हुन्छ। सूचना प्रणाली विश्वसनीय र प्रभावकारी भएमा व्यवस्थापकीय कार्य कुशलता र सङ्गठनात्मक उत्पादकत्व वृद्धि हुन्छ। व्यवस्थापन सूचना प्रणालीको महत्त्व। व्यवस्थापन सूचना प्रणालीको महत्त्वमा एकमा व्यवस्थापकीय निर्णय निर्माणमा विश्वसनीय सूचना उपलब्ध गराउने। व्यवस्थापकीय निर्णय निर्माणमा विश्वसनीय सूचना उपलब्ध गराउने। दुईमा विभिन्न व्यवस्थापकीय कार्यहरू जस्तै योजना, सङ्गठन, निर्देशन, नियन्त्रणमा सहयोग गर्ने। विभिन्न व्यवस्थापकीय कार्यहरू जस्तै योजना, सङ्गठन, निर्देशन, नियन्त्रणमा सहयोग गर्ने। तीनमा कठिन र सङ्कटको अवस्थामा प्रभावकारी निर्णय निर्माणको माध्यमबाट उचित व्यवस्थापन गर्ने। कठिन र सङ्कटको अवस्थामा प्रभावकारी निर्णय निर्माणको माध्यमबाट उचित व्यवस्थापन गर्ने। चारमा व्यवस्थापनको कार्यकुशलता क्षमता अभिवृद्धि गरी सङ्गठनात्मक प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। व्यवस्थापनको कार्यकुशलता क्षमता अभिवृद्धि गरी सङ्गठनात्मक प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्दछ। सङ्गठनमा परिवर्तन र विकासलाई आत्मसात गर्न र परिवर्तनलाई विकास गर्न सहयोग गर्दछ। सङ्गठनमा परिवर्तन र विकासलाई आत्मसात गर्न र परिवर्तनलाई विकास गर्न सहयोग गर्दछ। अर्को विवाद समाधान एवं परिवर्तन व्यवस्थापनमा सहजता प्रदान गर्ने। विवाद समाधान एवं परिवर्तन व्यवस्थापनमा सहजता प्रदान गर्ने। अर्को छ आन्तरिक नियन्त्रण, जाँच तथा लेखा परीक्षण कार्यमा सहजता हुने। आन्तरिक नियन्त्रण, जाँच तथा लेखा परीक्षण कार्यमा सहजता हुने। नियमनकारी निकायले तोकिदिएका विवरणहरू सहजै प्रस्तुत गर्न सकिने। नियमनकारी निकायले तोकिएका विवरणहरू सहजै प्रस्तुत गर्न सकिने। नियमनकारी निकायले तोकिएका विवरणहरू सहजै प्रस्तुत गर्न सकिने। ग्राहक सम्बन्ध व्यवस्थापन। ग्राहक प्राप्तिदेखि ग्राहक बहिर्गमनसम्मको ग्राहक जीवन चक्रमा सम्बन्ध व्यवस्थापन रणनीति अभ्यास र रणनीति एकीकृत स्वरूपलाई टिकाउने। ग्राहक प्राप्तिदेखि ग्राहक बहिर्गमनसम्मको ग्राहक जीवन चक्रमा आधारित व्यवस्थापन रणनीति अभ्यास र रणनीति एकीकृत स्वरूपलाई टिकाउने र व्यवसायको आकार वृद्धि गर्ने हुन्छ। ग्राहक सम्बन्ध व्यवस्थापन एक कम्प्युटर प्रणाली हो जसले ग्राहकका तथ्याङ्कको प्राप्ति, सम्पर्क बिन्दुको खोजी, ग्राहकको अपेक्षाहरूको सम्बोधन गर्दछ। जसले ग्राहकका तथ्याङ्कको प्राप्ति, सम्पर्क बिन्दुको खोजी, ग्राहकको अपेक्षाहरूको सम्बोधन गर्दछ। ग्राहक सम्बन्ध व्यवस्थापनका स्रोतहरू सङ्गठनको वेबसाइट, टेलिफोन संवाद, अनलाइन च्याट, सामाजिक सञ्जाल र बजारीकरणका औजारहरू हुन्। ग्राहक सम्बन्ध व्यवस्थापनका स्रोतहरू सङ्गठनको वेबसाइट, टेलिफोन संवाद, अनलाइन च्याट, सामाजिक सञ्जाल र बजारीकरणका औजारहरू हुन्। सङ्गठनमा ग्राहक सम्बन्ध व्यवस्थापनका महत्त्वहरू। सङ्गठनमा ग्राहक सम्बन्ध व्यवस्थापनका महत्त्वहरू एकमा छ सम्भावित ग्राहकहरूको खोजी गरी डाटाबेस तयार गर्ने। सम्भावित ग्राहकहरूको खोजी गरी डाटाबेस तयार गर्ने। सङ्गठनमा ग्राहकहरूलाई टिकाउन ग्राहक आवश्यकता परिपूर्ति गर्ने उपायहरूको खोजी गर्ने। सङ्गठनमा ग्राहकहरूलाई टिकाउन ग्राहक आवश्यकता परिपूर्ति गर्ने उपायहरूको खोजी गर्ने।
3 मा ग्राहकका गुनासा र पिरमर्कालाई तत्काल सम्बोधन गर्ने संयन्त्र निर्माण गर्दछ, हैन। 4 मा ग्राहक बहिर्गमनको कारण पत्ता लगाई प्रवाह सुधारमा सो प्रवाह सुधारमा पृष्ठपोषण गर्दछ। ग्राहक र बैंक बीच दिगो सम्बन्ध कायम गर्ने उपायको खोजी गर्दछ। यसले बजारीकरणका रणनीति निर्माणमा सहयोग गर्दछ। ग्राहक सम्बन्ध व्यवस्थापनका प्रक्रिया वा चरणहरू। सम्भावित ग्राहकलाई वस्तु तथा सेवाको बारेमा विभिन्न सामाजिक सञ्जाल र विज्ञानको माध्यमबाट सचेत बनाउने, हैन। ग्राहक सम्बन्ध व्यवस्थापनका प्रक्रिया अथवा चरणहरूमा सम्भावित ग्राहकहरूलाई वस्तु तथा सेवाको बारेमा विभिन्न सामाजिक सञ्जाल र विज्ञानको माध्यमबाट सचेत बनाउने सञ्चारका विभिन्न माध्यमहरूको प्रयोग गरी बजारीकरण विभागले ग्राहकसँग सम्पर्क गर्ने। 3 मा सम्भावित ग्राहकलाई वास्तविक ग्राहकमा रूपान्तरण गर्ने। 4 मा ग्राहकलाई सङ्गठनमा टिकाउन र पुनर्खरिद गर्न बोलाउने। 5 मा ग्राहकलाई टिकाउन र गुणस्तरीय सेवा प्रदान गर्ने। ग्राहकलाई टिकाउन गुणस्तरीय सेवा प्रदान गर्ने। 6 मा सङ्गठनको वस्तु तथा सेवाको गुणस्तरीयता नियमित सुधार गर्दै नयाँ ग्राहकहरूको खोजीलाई प्रवर्धन गर्ने। यी चरणहरू भए। ग्राहक सम्बन्ध व्यवस्थापनका औजारहरू। ग्राहक सम्बन्ध व्यवस्थापनका औजारहरू। CRM सफ्टवेयरको प्रयोग सम्भावित ग्राहकको सूचनादेखि ग्राहक टिकाउने सम्मका सुझावहरू यसले दिन्छ। सम्पर्क व्यवस्थापन CRM अधिकृत सूचना भण्डार केन्द्र, विज्ञापन र सचेतना कार्यक्रम, गुनासा सुनवाई अधिकारी, ग्राहक सहायता कक्ष। हवस् त, धन्यवाद।